त्यसपछि स्लाइड छ भने मलाई क्रेडिट मोनिटरिङ एउटा, अर्को क्रेडिट रिकभरी। यो दुईटा पार्ट हामीले सिकाउँछौँ आज सक्छौँ। अब मोनिटरिङ र रिकभरी अब उसले चाहिँ युट्युबमा हेर्छ भन्ने मेरो एजम्सन छ, मैले राखिदिन्छु त्यहाँ हेर्छ, नभए नि मैले दिइहाल्छु, त्यहाँ पढ्छ नबुझे सोध्छ है। त्यसको एजम्सनमा मैले यसलाई अगाडि बढाएँ। अब मोनिटरिङ भनेको, क्रेडिट मोनिटरिङ भनेको क्रेडिट ग्रान्टिङ गर्दा, क्रेडिट ग्रान्ट गरिसकेपछि र गर्ने समयमा क्रेडिट चाहिँ सही ढङ्गबाट चाहिँ के छ भन्दाखेरि चाहिँ ग्रान्टिङ भएको छ, त्यो पैसा प्रपरली युज भएको छ र प्रपरली उसले पछि फिर्ता गर्छ भन्ने एस्योर गर्नको लागि त्यसलाई वाचडगको रूपमा चाहिँ फेरि अर्को डिपार्टमेन्टले मोनिटरिङको काम पनि गरिरहेको हुन्छ। त्यसैलाई हामीले के भन्छौँ भने क्रेडिट मोनिटरिङ भन्छौँ। यसको सुरुमा मैले ब्याकग्राउन्ड राखेको छु, अनि त्यसपछि डिस्पर्समेन्ट, लोन डिस्पर्समेन्ट हुनभन्दा अगाडि डिस्पर्समेन्ट गर्ने बेलामा र अनि त्यसपछि के छ भन्दा डिस्पर्समेन्ट गरिसकेपछि के कस्ता कुरालाई चाहिँ मोनिटरिङ गर्नुपर्छ त भन्ने कुरालाई मैले यहाँ पोइन्ट आउट गरेको छु। ओके, अगाडि बढौँ है। अब यो ब्याकग्राउन्ड हो, यहाँ पक्कै मसँग पेन पनि छ, माउसले चलाएर राम्रो हुँदैन। अब proper monitoring of credit in bank has greater significance in effective management of lending. लेन्डिङ म्यानेजमेन्टको चाहिँ के छ भन्दाखेरि चाहिँ इफेक्टिभनेस भनेको मोनिटरिङले पनि इम्प्याक्ट गर्छ। प्रपर मोनिटरिङ गर्ने हो भने लेन्डिङ म्यानेजमेन्ट इफेक्टिभ हुन्छ, त्यसको चाहिँ एकदम राम्रो के हुन्छ सिग्निफिकेन्स हुन्छ। मोनिटरिङ अफ द क्रेडिट पोर्टफोलियो एन्ड द इन्डिभिजुअल अकाउन्ट्स, क्रेडिट पोर्टफोलियो पनि हेर्नु पर्यो, इन्डिभिजुअल अकाउन्ट पनि हेर्नु पर्यो। क्रेडिट पोर्टफोलियो भनेको ब्याङ्कको सबै क्रेडिट पोर्टफोलियो हो, त्यसलाई पनि मोनिटरिङ गर्नु पर्यो, कुन डिरेक्सनमा गइरहेछ त्यो कुरा हो होइन। त्यो पार्टलाई हामीले खासै हेर्दैन, यो चाहिँ अपरेसनको कुरा होइन, यो चाहिँ एनालिसिसको कुरा हो है। त्यो पोर्टफोलियो पुरै छ ब्याङ्कको, त्यो चाहिँ कहाँ कुन ठाउँमा लगानी भइरहेछ त, हामीले चाहिँ के छ प्रपरली रिस्क डाइभर्सिफाई गरेका छौँ कि छैनौँ। सेक्टर वाइज पनि हुन्छ होइन, एग्रिकल्चरमा कति पर्सेन्ट लोन गएको छ, टुरिज्ममा कति गएको छ, कन्ज्युमरमा कति गएको छ, अटोमा कति गएको छ, रियल इस्टेटमा कति गएको छ, त्यसको एनालिसिस गर्नुपर्छ। यदि प्रपरली डिस्पर्स भएको छैन लोनमा नि रिस्क क्रिएट हुन्छ। तिम्रो 25, 30, 40, 50% रियल इस्टेटमा गएको छ भने रियल इस्टेट सेक्टर डाउन हुँदाखेरि त ब्याङ्ककै समस्या आउँछ नि त होइन। त्यही भएर ब्याङ्कले पनि डाइभर्सिफाइड पोर्टफोलियो खोज्छ, त्यो कुरा हो है मोनिटरिङ अफ क्रेडिट पोर्टफोलियो भनेको, त्यतातिर अलि जाँदैनौँ। अनि इन्डिभिजुअल अकाउन्ट्स भनेको चाहिँ इन्डिभिजुअल लोन अकाउन्ट हो, त्यसलाई पनि मोनिटरिङ गर्नु पर्यो। इज इसेन्सियल टु मेन्टेन द क्वालिटी अफ क्रेडिट पोर्टफोलियो अफ द ब्याङ्क इन अ साउन्ड कन्डिसन। ब्याङ्कको क्रेडिट पोर्टफोलियोलाई चाहिँ एउटा क्वालिटी मेन्टेन गरिराख्न र साउन्ड कन्डिसनमा राख्नको लागि इन्डिभिजुअल अकाउन्ट, लोनको इन्डिभिजुअल अकाउन्ट पनि इन्सपेक्ट गर्नु पर्यो, टोटल क्रेडिट पोर्टफोलियोलाई पनि हेर्नु पर्यो र त्यसलाई चाहिँ के गर्नु पर्यो मोनिटर गर्नु पर्यो। विथ द फाइनेन्सिङ अफ द डिफ्रेन्ट बिजनेस युनिट द ब्याङ्क ह्याभ अ स्टेक इन द बिजनेस अफ द बरोवर। अब के छ भने हामीले एउटा कम्पनी चलाएको छौँ, त्यो कम्पनीमा ब्याङ्कले लगानी गरेको छ भने त्यो ब्याङ्कको पनि के छ सरोकार छ, त्यहाँ स्टेक छ, उसले पनि पैसा दिएको छ, उसको पनि पैसा त्यहाँ लगानी भएको छ, उसले पनि त्यहाँबाट पैसा फिर्ता लिनुपर्ने छ, इन्ट्रेस्ट फिर्ता लिनुपर्ने छ। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि ब्याङ्कले चाहिँ त्यो बिजनेसलाई चाहिँ वाच गरिराख्नुपर्छ भनेको। देयरफोर ब्याङ्कर वुड लाइक टु इन्स्योर स्मुथ रनिङ अफ बिजनेस अफ द बरोवर विथ रिजनेबल ग्रोथ। त्यही भएर के छ भन्दाखेरि ब्याङ्करहरूले के चाहन्छन्, आफ्नो स्टेक पनि भएको कारणले गर्दा त्यो कम्पनीले, त्यो बरोवरले चाहिँ राम्रो पर्फर्मेन्स गरोस्, त्यसले चाहिँ के छ भने राम्रोसँग के छ बिजनेस रन गरोस् र त्यसले ग्रोथ गरोस् भन्ने चाहन्छन् उनीहरूको। तिनीहरूले त्यो इन्स्योर गर्न चाहन्छन्। त्यो भएन भने उनीहरूले डिरेक्सन पनि दिन्छन्, उनीहरूले चाहिँ के छ यहाँ समस्या आउन लाग्छ, यसलाई मिलाउनुहोस् पनि भन्न सक्छन्, त्यो हो कुरा। त्यसपछि द फोकस अफ द मोनिटरिङ प्रोसेस, एकछिन मैले कलर चेन्ज गरेँ पेनको।
The focus of the monitoring process is to ensure the safety of the fund lent and see that the account is conducted as per the terms and condition of the sanction. लोन स्याङ्सन भएको टर्म्स एन्ड कन्डिसनमा नै के छ भन्दा फन्डहरू युज भएको छ, हामीले लेन्ड गरेको पैसा चाहिँ के छ भन्दाखेरि चाहिँ सेफ छ भन्नको लागि नै के छ मोनिटरिङ गर्ने हो। द ब्याङ्क हेज इट्स क्रेडिट मोनिटरिङ डिपार्टमेन्ट टु अन्डरटेक दि क्रेडिट मोनिटरिङ एन्ड सुपरभिजन एक्टिभिटिज। जेनरली सुपरभिजन भन्ने वर्ड चाहिँ तिमीहरूको यो सुपरभिजन भने चाहिँ एक्जिक्युसनको कुरा हो, मोनिटरिङ भनेको चाहिँ रुल्स एन्ड रेगुलेसनको कुरा हो। अब सुपरभिजन भन्ने वर्ड चाहिँ मैले तिमीहरूको त्यो कोर्स अफ स्टडीमा देखेको हो। मोनिटरिङ क्रेडिट मोनिटरिङ भने चाहिँ मैले धेरै ठाउँमा खोज्दाखेरि धेरै देखेँ होइन, बुकहरूमा पनि। अब मोनिटरिङसँगै सुपरभिजन पनि जोडिदियो, अब केही छैन, एउटै हो भन्ने एजुम गरौँ है। जेनरली लिटरल्ली मोनिटरिङ भनेको चाहिँ रुल्स एन्ड रेगुलेसन भएको छ कि छैन भनेर हेर्ने रुल्स एन्ड रेगुलेसनको कुरा हो। त्यही सुपरभिजन भनेको चाहिँ त्यसलाई एक्जिक्युसन गर्ने प्रोसेस हो। अब मोनिटरिङ फङ्सन इन अ ब्याङ्क सुड बी डन इन 3 स्टेजेस। लोन दिनभन्दा अगाडि, प्री डिस्पर्समेन्ट, ड्युरिङ द डिस्पर्समेन्ट, लोन बाँड्नुभन्दा अगाडि, लोन बाँडिसकेपछि र पोस्ट ड्युरिङ द डिस्पर्समेन्ट भनेको पैसा दिने बेलामा, र अनि त्यसपछि पोस्ट डिस्पर्समेन्ट भनेको चाहिँ पैसा दिइसकेपछि, लोन दिइसकेपछि, लोन दिने बेलामा र लोन दिनभन्दा अगाडि चाहिँ के छ भन्दाखेरि मोनिटरिङ एक्टिभिटिजहरू गर्नुपर्छ है। फेजेस अफ द के छ भन्दाखेरि चाहिँ ग्रान्टिङ क्रेडिट, यो क्रेडिट ग्रान्टिङ गर्ने फेज हो। क्रेडिट ग्रान्ट गर्नुभन्दा अगाडि, ग्रान्ट गर्ने डिसिजन गरेर के छ भने डिस्पर्समेन्ट गर्ने बेलासम्म, र फेरि डिस्पर्समेन्ट भइसकेपछि के छ भन्दाखेरि पोस्ट डिस्पर्समेन्ट फेजमा पनि मोनिटरिङहरू गर्नुपर्छ। त्यही कुरा हामीले यहाँ हेर्छौँ, यो प्री डिस्पर्समेन्टमा के गर्ने, अनि त्यसपछि ड्युरिङ द डिस्पर्समेन्टमा के गर्ने, र पोस्ट डिस्पर्समेन्टमा के गर्ने भन्ने कुराहरू हामी यहाँ हेर्छौँ। अब मोनिटरिङ प्री डिस्पर्समेन्ट स्टेज। यतिखेर द प्री डिस्पर्समेन्ट स्टेज कभर्स अब्टेनिङ सेटिस्फ्याक्ट्री क्रेडिट रिपोर्ट्स फ्रम द क्रेडिट एनालिस्ट एन्ड द लोन कमिटी। यहाँ के छ भने यसको एजम्सन के छ भन्दाखेरि ब्याङ्कसँग छुट्टै क्रेडिट मोनिटरिङ के छ भने डिपार्टमेन्ट र डिभिजन छ, त्यसले गर्ने फङ्सनको कुरा हो। त्यो चाहिँ के छ भन्दाखेरि प्री डिस्पर्समेन्ट स्टेजमा चाहिँ के गर्छ उसले भन्दा के छ, प्री डिस्पर्समेन्ट स्टेज कभर अब्टेनिङ सेटिस्फ्याक्ट्री क्रेडिट रिपोर्ट फ्रम द क्रेडिट एनालिस्ट एन्ड लोन कमिटी। लोन कमिटी र के छ भन्दाखेरि चाहिँ क्रेडिट एनालिस्टले चाहिँ प्रपर के गरिरहेछ भन्दाखेरि क्रेडिट रिपोर्ट दिएको छ भने, सेटिस्फ्याक्ट्री क्रेडिट रिपोर्ट दिएको छ भन्ने कुरालाई इन्स्योर गर्ने र त्यसलाई चाहिँ के गर्ने अब्टेन गर्ने। एसेसिङ पोस्ट स्याङ्सन बट प्री डिस्पर्समेन्ट इन्सपेक्सन रिपोर्ट, त्यो पनि बनाउँछ ब्याङ्कले। के छ भन्दाखेरि अब स्याङ्सन भयो, लोन एप्रुभ भयो, अब डिस्पर्समेन्ट गर्नुभन्दा अगाडि केही उसले के छ भने फर्म उसले डेभलप गरेको हुन्छ, त्यही डेभलप गरेको फर्ममा चाहिँ राइट गरेर के छ भन्दाखेरि त्यो इन्सपेक्सन ठिक छ कि छैन अब भनेर चाहिँ त्यो गरेको हुन्छ। त्यसलाई चाहिँ के गर्ने हेर्ने। भेरिफिकेसन अफ द सेक्युरिटी डकुमेन्ट, कुन कुन डकुमेन्टहरू सेक्युरिटीको लागि लिएर आएको छ, त्यो डकुमेन्ट पुगेको छ कि छैन होइन। ल्यान्ड एन्ड बिल्डिङको लाल पूर्जा होला होइन, त्यसपछि अब बिल्डिङ पर्मिट होला होइन, नक्सा पास हुन्छ, ती कुराहरू होलान्। अनि सेयर डिभेन्चरको चाहिँ के छ भन्दाखेरि सर्टिफिकेटहरू होलान्, त्यो राखेको छ भने। अब गोल्ड लिएर आएको छ भने गोल्डको चाहिँ के छ भने गोल्ड टेस्टिङ रिपोर्ट होला, त्यो सबै कुराहरू हुन्छ। अब त्यो सँगसँगै त्यही कुराहरू हो भने इन्सपेक्टिङ कोल्याटरल सेक्युरिटी मोर्गेज एज पर दि टर्म्स अफ द स्याङ्सन। सेक्युरिटी के छ भने कोल्याटरल पुरा भएको छ कि छैन भनेर हेर्ने मोनिटरिङ डिपार्टमेन्टले, त्यो पनि गर्छ। अब्टेनिङ लेटर्स अफ ग्यारेन्टी फ्रम द ग्यारेन्टेटर इफ एनी, यदि ग्यारेन्टेटरहरू बसेका छन् भने म ग्यारेन्टी बसिदिन्छु भनेर चाहिँ उसले दिएको लेटर, उसले बनाएको लेटरहरू, पर्सनल ग्यारेन्टीमा पनि लोनहरू पाइन्छ कहिलेकाहीँ कुनै कन्डिसन है। जेनरली कोअपरेटिभहरूमा त्यस्तो हुन्छ। त्यो भयो भने जो ग्यारेन्टी बसेको छ त्यसले चाहिँ ल मैले तिरेन भने मेरोबाट पनि तिर्नु भनेर चाहिँ ग्यारेन्टी बसेको लेटरहरू त्यसलाई पनि लिने। अनि इफ एनी इटिसी स्याल बी डन, यी कुराहरू गर्नुपर्छ मोनिटरिङ डिपार्टमेन्टले। या मोनिटरिङ गर्दा प्री डिस्पर्समेन्ट स्टेजमा यी कामहरू गर्नुपर्छ। त्यसपछि फेरि अर्को छ द अदर फर्मालिटी सच एज भेटिङ अफ डकुमेन्ट्स बाई लिगल एक्सपर्ट
and ensuring the disbursement etc. are required is the responsibility of the monitoring department. यो भनेको भेटिङ अफ डकुमेन्ट बाई लिगल एक्सपर्ट भनेको उसले पठाएको दिएको डकुमेन्टहरू साँच्चीकै भ्यालिड हो कि होइन, न कतै त्यो त के छ भने झुटो पो हो कि, एकचोटि लिगल एक्सपर्टबाट हेराउनु नि पर्छ। कुनै बेलामा कन्फ्युज भयो भने के छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ कन्सर्न अफिसबाट कन्सेन्ट पनि लिनुपर्छ। यस्तो यस्तो डकुमेन्ट आएको छ, यसको कपी हामीले पठाएका छौँ, यो भ्यालिड हो कि होइन, भ्यालिड हो कि होइन, त्यसको चाहिँ एप्रुभ गरेर पठाइदिनु होला भनेर चिठी पठाउनुपर्छ। ब्याङ्कले त्यो चिठी लैजानु भनेर जसले लोन लिन आएको छ त्यसैलाई पठाउँछ, अनि त्यो अफिसले चाहिँ यो ठिक हो भन्ने चिठी बनाएर पठाइदिएपछि बल्ल के हुन्छ भन्दाखेरि चाहिँ त्यो कुराहरू एप्रुभ हुन्छ। जस्तो घर जग्गा धितोमा राख्नु लाग्छ भने मालपोत कार्यालयमै गएर रोक्का गर्नुपर्छ, मालपोत कार्यालय नै रोक्का गरेको चिठी बनाइदिन्छ। त्यो भनेको है यो भेटिङ अफ दि डकुमेन्ट्स भनेको उसले दिएको त्यो बरुवाले दिएको डकुमेन्टहरू चाहिँ साँच्चीकै के छ भने लिगल हो कि होइन, यो चाहिँ के छ भने भ्यालिड हो कि होइन, यो चाहिँ के छ भने रियल हो कि होइन भन्ने कुरा, न कतै फ्रड पो हो कि भन्ने कुरामा चाहिँ लिगल एक्सपर्टबाट चाहिँ त्यो डकुमेन्टहरूलाई चाहिँ जाँच गराउनुपर्छ। अनि बल्ल के हुन्छ भन्दाखेरि प्री डिस्बर्समेन्ट स्टेजको मोनिटरिङको पार्ट सिद्धिन्छ। ठिक छ है, केही छ भने भनौँ। निशा पनि गइसकेको त छैन नि, म एक्लै बोलेको त होइन नि। ठिक छ है, अगाडि बढेँ है। त्यसपछि अब ड्युरिङ द डिस्बर्समेन्ट पिरियड, डिस्बर्समेन्ट स्टेज मोनिटरिङ कसरी गर्ने त? यसमा ड्युरिङ द डिस्बर्समेन्ट monitoring work should ensure the in use of the fund by disbursing the amount in a right manner. अब लोन एप्रुभ भएर डिस्पर्स हुन लागेको छ, मोनिटरिङ डिपार्टमेन्टले के हेर्छ भन्दाखेरि फेरि एकचोटि रिचेक गर्छ उसले कुन सेड्युलमा पैसा मागिरहेछ, उसको प्रोजेक्टलाई कहिले कहिले पैसा चाहिएको छ र अनि ब्याङ्कले कुन कुन टाइममा पैसा दिनु लाग्छ त्यो उसले हेर्छ। त्यसरी चाहिँ के छ भन्दाखेरि त्यो कुरालाई हेरेर इन्स्योर गर्छ कि के छ भन्दा पैसा चाहिँ इन युज अफ फन्ड चाहिँ के छ भने राइट म्यानरमा चाहिँ युज हुँदैछ भन्ने कुरा। उसको चाहिँ 6 महिनापछि प्लान्ट किन्नुपर्ने छ, आजै त्यो प्लान्टको पैसा गइरहेको कि आज अबको 2 महिना 3 महिनालाई पुग्ने पैसा दियो भइगयो नि, 3 महिनालाई पुग्ने पैसा दिने, 3 महिनापछि अर्को उसलाई कति चाहिन्छ पैसा त्यही अनुसार दिने। उसको क्यास उसले चाहिँ पठाएको प्रोजेक्टेड क्यास एकाउन्ट हेरेर या के छ भने क्यास बजेट हेरेर त्यो अनुसार चाहिँ पैसा दिए भइगयो नि, किन अहिले दियो भनेर क्वेसन रेज गर्न सक्छ। त्यो हो कुरा। All disbursements should be related to the actual acceptable level of performance of the business unit and in line with the basic objective of safety of the bank exposure in the credit assets. यो दुईटै कुरा हो, यो दुईटै कुरा हो। एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ अब माथि भनेको जस्तै त्यसले चाहिँ लगेर त्यो बरोबरले चाहिँ लगेर प्रपरली के छ भन्दाखेरि त्यसलाई युज गर्छ कि गर्दैन भन्ने कुरालाई पनि इन्स्योर गर्नु पर्यो, हेर्नु पर्यो एउटा कुरा। अर्को कुरा फेरि के छ भने ब्याङ्कको सेफ्टी पनि कुरा हो नि त, उसले प्रपरली युज गर्ला। ब्याङ्कको रिस्क एक्सपोजर हाई पो छ कि त्यस्तो खालको मोनिटरिङ डिपार्टमेन्टले त्यस्तो पो देख्छ कि यहाँ लगानी गर्दाखेरि यो खालको समस्या आउन सक्छ भनेर अहिले नदेखेको कुरा देखाउन सक्छ नि, होइन? त्यो दुईवटा कुरालाई इन्स्योर गर्नुपर्छ। एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो पैसा लगेर प्रपरली उसले प्रयोग गर्छ गर्दैन त्यो हेर्नु पर्यो, होइन? त्यो डिस्बर्समेन्टले के छ भन्दाखेरि उसलाई बाँडफाँड गरेको पैसा कुन कुन टाइममा, अहिले 3 महिनापछि 6 महिनापछि 1 वर्षपछि उसलाई दिन लागेको पैसाले चाहिँ के छ भन्दा उसको पर्फर्मेन्सलाई म्याच गर्छ कि गर्दैन त्यो पनि हेर्नु पर्यो उसको बिजनेस युनिटले, होइन? र त्यो के छ भने पैसा जुन चाहिँ के छ भने त्यो चाहिँ बेसिक अब्जेक्टिभ अफ सेफ्टी अफ ब्याङ्क एक्सपोजर इन द क्रेडिट एसेट्स यो पनि हुनु पर्यो। ब्याङ्कले चाहिँ के छ भने लगानी गरे हो, त्यो लगानी गरेको रिस्क एक्सपोजर भन्दा माथि पो गएको छ कि त्यसलाई पनि हेर्नुपर्छ डिस्बर्समेन्ट स्टेजमा। त्यसपछि के छ भने डिस्बर्समेन्ट सुड बी करस्पोन्डिङ विथ द प्रोग्रेस अफ द प्रोजेक्ट बिजनेस एक्टिभिटिज। बिजनेसले प्रोग्रेस गर्दै गएको पार्टमा चाहिँ या उसले चाहिँ के छ भने काम सिद्धाउँदै जाँदाखेरि पैसा दिँदै जाने खालको चाहिँ त्यहाँ के हुनुपर्छ भन्दा सेड्युल हुनुपर्छ, डिस्बर्समेन्ट त्यस्तो खालको हुनुपर्छ भन्न खोजेको। यही 3टा कुराहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ मोनिटरिङ डिपार्टमेन्टले चाहिँ डिस्बर्समेन्ट स्टेजमा हेर्छ। त्यो हो कुरा। केही छ र? छैन, सिम्पल कुरा नै हो। त्यसपछि फाइनली मोनिटरिङ पोस्ट डिस्बर्समेन्ट स्टेज। यतिखेर अलि धेरै काम हुन सक्छ
Post disbursement monitoring forms a substantial part of the monitoring function in a bank. अब के छ भन्दाखेरि क्रेडिट डिपार्टमेन्टले आफ्नो काम सिधाइदिन्छ। क्रेडिट एनालिस्टले पोजिटिभ फिडब्याक दियो, लोन कमिटीले लोन पनि पास गरिदियो, अनि त्यसपछि लोन अफिसरहरूले पनि सबै चेक गरे, मोनिटरिङले ठिकै छ दिनु भने त्यति बेलासम्म मोनिटरिङको चाहिँ के छ भन्दा काम थोरै हुन्छ, अरूको काम धेरै हुन्छ। अब के छ भन्दा लोन गइसकेपछि अब प्रपरली मोनिटरिङ गरिराख्नुपर्ने काम चाहिँ मोनिटरिङ डिपार्टमेन्टको हुन्छ। त्यो अब डिभिजनको हुन्छ, डिपार्टमेन्ट भन्दा डिभिजन भनौँ, डिपार्टमेन्ट अझै माथि भयो, डिभिजन अलिक तल हुन्छ, क्रेडिट डिपार्टमेन्टकै डिभिजन हो मोनिटरिङ डिभिजन है, क्रेडिट मोनिटरिङ डिभिजन। अब एक्चुअल पर्फर्मेन्स अफ द borrower should be monitored by collecting operational and financial information in periodic basis। अब पेरिडिक बेसिसमा के छ भन्दा ती 3 महिनामा तिमीहरूको अनअडिटेड फाइनेन्सियल स्टेटमेन्ट मलाई पठाऊ। तिमीहरूले क्यास स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट होइन, क्यास फ्लो स्टेटमेन्ट, ब्यालेन्स सिटहरू चाहिँ के गर्नु पऱ्यो, पठाउनु पऱ्यो भनेर माग्न सक्छ। त्यो हो कुरा है। लोनको स्टाटस पनि होला, अरू पनि हुन्छ, स्टकको स्टाटसहरू पनि हुन्छ। के छ त स्टक, कति किन्यो, स्टकको लागि लोन छ भने बरोवरहरूको उसले दिने, जसले बरो गरेको छ उसले चाहिँ के छ भने क्रेडिटमा सामान बेचेको हुन्छ, त्यो रिसिभेबलको स्टाटस पनि हुनसक्छ। के एप्लिकेबल हुन्छ ती कुराहरूको पेरिडिक रिपोर्टहरू माग्ने, त्यो कुरा हो। अर्को छ द एक्चुअल एक्टिभिटिज एन्ड पर्फर्मेन्स बाई दि के छ भन्दाखेरि बरोवर निड टु बी कम्पेयर्ड विथ दि प्रोजेक्टेड पर्फर्मेन्स गिभन टु द ब्याङ्क बिफोर ग्रान्टिङ द लोन। लोन लिनभन्दा अगाडि बरोवरले म यो ठाउँमा लगेर खर्च गर्छु, मेरो यो एक्टिभिटिजहरू हुन्छन्, मैले यहाँ चाहिँ के छ भन्दाखेरि मेरो पर्फर्मेन्स देखिन्छ भनेर भनेको हुन्छ। त्यो पर्फर्मेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो भनेको पर्फर्मेन्स चाहिँ के हुनुपर्छ भन्दाखेरि अब एक्चुअली छ कि छैन, उसले इस्टिमेट गरेकोसँग म्याच हुन्छ कि हुँदैन। लोन दिनभन्दा अगाडि म यो गर्छु भनेर उसले जुन कमिटमेन्ट गरेर लगाएको थियो त्यही कमिटमेन्ट अनुसार खर्च गरेको छ कि छैन, उसको एक्चुअल भर्सेस इस्टिमेटेडमा कस्तो खालको भेरिएन्स छ, त्यो भए किन छ भनेर क्वेसन के छ भने रेज गर्ने, त्यो चाहिँ के भइरहेछ भन्ने कुराको कम्पेरिजन गर्ने काम चाहिँ मोनिटरिङ डिपार्टमेन्ट डिभिजनको हो। त्यसपछि पेरिडिकल इन्स्पेक्सन एन्ड द स्टक अडिट बाई दि के छ भन्दा एप्रोप्रिएट अफिसियल सुड बी डन। यो पनि गर्नुपर्छ, स्टक अडिट भइराख्नुपर्छ, उसँग कति स्टक छ, उसँग कति सेल छ। किन भन्दा स्टक अडिट कसरी हुन्छ भन्दा कति स्टक आइरहेछ, त्यो स्टक कति बसिरहेछ, र त्यो स्टक बेचेर रिसिभेबलमा त्यो पैसा कसरी कन्भर्ट भइरहेछ, त्यो रिसिभेबल कसरी कन्भर्ट भएर क्यास भइरहेछ, ती कुराहरू के छ भने इन्स्पेक्सन र अडिट गरिराख्नुपर्छ, गरेर हेरिराख्नुपर्छ। सामान बेचेर ब्याङ्कलाई धोका दिएर भाग्न पो लाग्छ कि होइन, ती कुराहरूलाई हेर्नुपर्छ। 1-2जनाले गर्छन् त्यस्तो, त्यही भएर सबैलाई गर्नुपर्छ, गरेन भने सबैले पनि गर्लान्। यो त के छ भने मोनिटरिङ त इनहेरिटेन्ट पार्टै हो, सानो भयो भने मोनिटरिङ गर्नै पर्यो, रिस्कलाई त म्यानेज गर्नै पर्यो। बाई द एप्रोप्रिएट अफिसियल सुड बी डन टाइमली कलेक्सन एन्ड एनालिसिस अफ अडिटेड फाइनेन्सियल्स एन्ड रिभ्यू अफ अकाउन्ट्स। यो पनि गर्नुपर्छ, एटलिस्ट वन्स इन अ इयर सुड बी डन। हामीले पेरिडिक पनि माग्नु पर्यो, यहाँ मैले भनेको थिएँ पेरिडिक बेसिसमा फाइनेन्सियल डकुमेन्टहरू पनि माग्नु पर्यो, र हरेक वर्ष भएको के छ भने अडिटेड फाइनेन्सियल र अनि त्यसपछि अकाउन्टिङहरू चाहिँ के छ भन्दाखेरि रिभ्यू गर्नु पर्यो, हेर्नु पर्यो उसले कसरी गरिरहेछ, कहाँ उसको नाफा कति छ, उसले चाहिँ के छ भन्दाखेरि चाहिँ लोन लगेर कहाँ खर्च गरिरहेछ, उसको एसेट्सहरू के छन्, उसको लोनलाई कसरी उसले चाहिँ एक्नोलेज गरिरहेछ ब्यालेन्स सिटले, ती कुराहरू हेर्नु पर्यो, त्यो भनेको। त्यसपछि के छ भन्दा टाइमली आइडेन्टिफिकेसन अफ अकाउन्ट सोइङ सिम्पटम अफ प्रब्लम्स। कहीँ के समस्या आउन लाग्छ भने त्यो कुरा समयमा नै के छ भने आइडेन्टिफाई गर्नु पर्यो। यहाँ समस्या आउन लाग्छ है, तिमीहरूको चाहिँ के छ भने रिसिभेबलको सङ्ख्या धेरै भयो, रिसिभेबलको अमाउन्ट धेरै भयो, यसलाई घटाउनुपर्छ, छिटो रिसिभेबल उठाऊ, होइन भने तिमीहरूले पैसा तिर्न सक्दैनौ, त्यो कुरा हुनसक्छ। उसले चाहिँ के छ भन्दाखेरि जहिले पनि 15 दिन 20 दिन कटाएर मात्र पेमेन्ट गरिरहेछ, सामा भुक्तानी गरिरहेछ, 2 महिना 3 महिनापछि बल्ल बल्ल उसले के गरिरहेछ ब्याज तिरिरहेछ भने कहाँनिर समस्या भयो, त्यो मिलाउनु पर्यो भनेर उसलाई चाहिँ के गर्नु पर्यो, झकझक्याउनु पर्यो, त्यो हो कुरा। एन्ड पुटिङ दम अन्डर दि वाच क्याटेगोरी फर कन्स्ट्यान्ट मोनिटरिङ इज अल्सो नेसेसरी। यदि त्यस्तो सिम्पटम देखियो भने त्यसलाई वाच क्याटेगोरीमा राख्नुपर्छ। एउटा पास क्याटेगोरी हुन्छ, अर्को वाच क्याटेगोरी हुन्छ। पास भनेको ठिक छ भयो, के समस्या देख्यो नि वाच क्याटेगोरी, अब त्यसलाई हेरिराख्नु पर्यो,
त्यसलाई के गर्नु पऱ्यो, पुछारी मठी राख्नु पऱ्यो, उसलाई भनिराख्नु पऱ्यो यहाँनिर तिमीहरूको समस्या छ, मिलाऊ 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 भनिराख्नु पऱ्यो। त्यो हो कुरा। त्यसरी चाहिँ के छ भन्दाखेरि पोस्ट डिस्पर्समेन्ट स्टेजमा चाहिँ ब्याङ्कले आफ्नो बरोवरलाई के छ भन्दाखेरि आफूले जसलाई लेन्ड गरे हो, जसलाई पैसा दिएको हो, त्यसलाई चाहिँ के छ भन्दाखेरि मोनिटरिङ गरिराख्नुपर्छ र यसरी मोनिटरिङ गरेपछि बल्ल के हुन्छ भन्दा प्रपर र साउन्ड क्रेडिट भइरहन्छ, हेल्दी क्रेडिट भइरहन्छ। अदरवाइज त्यसले के गर्छ, क्रेडिट पोर्टफोलियोलाई अनहेल्दी बनाउन सक्छ, त्यसले चाहिँ समस्या ल्याउन सक्छ। त्यो कुरा मैले योभन्दा अगाडि नै भने नन पर्फर्मिङ लोन या के छ भने ब्याड डेब्ट हुने बित्तिकै ब्याङ्कलाई एकदमै ठुलो इम्प्याक्ट गर्छ। उसले पर्फर्म गर्न छोडेको 3 महिनामै उसले तिर्न सक्ने पोसिबिलिटी छ, पछि के छ भन्दाखेरि अब उसको अक्सन गरेर या के गरेर लिलामी गरेर पैसा उठाउन उसको ब्याकअप पनि छ। त्यो हुँदाहुँदै पनि सबै लोन लस प्रोभिजनमा लगेर राख्नुपर्छ। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ उसको चाहिँ घाटा धेरै देखिन्छ र नाफा कम देखिन्छ। नाफा कम हुने बित्तिकै उसको सेयरको प्राइस, ब्याङ्कको सेयरको प्राइस बजारमा बढ्छ। उनीहरूले चाहिँ के छ भन्दाखेरि स्टाफले स्यालेरी बोनस कम पाउँछन्। त्यो सबै कुराहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ सेयर होल्डरको लागि, त्यहाँ चाहिँ के छ भन्दाखेरि अब ब्याङ्कको स्टाफको लागि, जसले चाहिँ डिपोजिट लिएर आएर राखेका छन् डिपोजिटरको लागि, सबैको लागि के हुन्छ भन्दाखेरि लगानी गरेको पैसा, ब्याङ्कले लगानी गरेको पैसा हेल्दी हुँदा नै के हुन्छ भन्दाखेरि सबैको स्टेक प्रपरली के हुन्छ भन्दा त्यहाँ म्याच हुन्छ, मिट हुन्छ। सबैको सरोकारहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सरोकारहरू चाहिँ त्यहाँ पुरा हुन्छन्। त्यो हुन्छ। त्यो भएको कारणले गर्दा यसरी क्रेडिट मोनिटरिङहरू गर्नुपर्ने हुन्छ। ठिक छ है, क्रेडिट मोनिटरिङको पार्ट सक्यो। तिमीले अलिकति ब्याकग्राउन्ड दिने, अनि त्यसपछि क्रेडिट ग्रान्ट गर्नुभन्दा अगाडि, ग्रान्ट गर्ने समयमा, अनि त्यसपछि ग्रान्ट गरिसकेपछि कसरी मोनिटरिङ गर्ने भन्ने कुराहरूको बारेमा आउटलाइन गर्ने। तिम्रो काम त्यो हुन्छ है इक्जाममा आयो भने। ठिक छ, गुड। अगाडि बढेँ है म। क्रेडिट मोनिटरिङ सक्यो। अब क्रेडिट रिकभरी। क्रेडिट रिकभरी, अब क्रेडिट रिकभरी भनेको चाहिँ एउटा हेल्दी क्रेडिटलाई रिकभरी गर्ने कुरा हो। त्यसलाई यसले खासै पोइन्ट आउट गर्न खोजे होइन। अब हेल्दी क्रेडिट पनि टाइमली रिकभर हुन्छ, दिइसकेपछि त लिनु त पर्यो। उसले नै आफ्नै टाइममा उसको के छ भने सेड्युलमा आएर तिरेकै हुन्छ होइन। एउटा हेल्दी क्रेडिट हुन्छ जुन चाहिँ टाइममा उसले सामा तिर्छ, ब्याज तिर्छ, अनि सबै सामा र ब्याज भुक्तानी गरिसकेपछि अब उसलाई ऋण चाहिँदैन भने, ऋण चाहिन्छ भने त फेरि रिन्यू गर्दै जान्छ होइन। ऋण चाहिँदैन भने फेरि के हुन्छ भन्दाखेरि चाहिँ उसँग कोलाट्रलमा लिएर आएका कुराहरू, उसको चाहिँ के छ भने क्लोजिङका कुराहरू सबै गरेर उसलाई चाहिँ के गरिदिनुपर्छ, ऋणबाट मुक्ति गरिदिनुपर्छ। उसको कोलाट्रल पनि फिर्ता दिनुपर्छ। त्यो कुराहरू लेख्नुपर्छ। तर मैले त्यो कुराहरू लेखेको छैन है। कहिलेकाहीँ तिमीलाई हेल्दी क्रेडिट रिकभरी गर्ने प्रोसेस के हो त भन्यो भने, अब हेल्दी क्रेडिटले प्रपरली के छ भन्दाखेरि इन्ट्रेस्ट र प्रिन्सिपल रिपेमेन्ट गरिसकिसकेपछि उसलाई उसको चाहिँ के छ भने प्लेस गरिएको कोलाट्रलहरू उसलाई फिर्ता दिनुपर्छ। उसको त्यो के छ भने यदि त्यसलाई चाहिँ के छ भने रोका गर्न राखेको छ, त्यसलाई चाहिँ के छ भने स्टप गरेको छ कन्सर्न अफिसबाट भने ट्रेड गर्नको लागि, या उसको ओनरसिप चाहिँ के छ भने लिएको छ भने त्यो ओनरसिप फिर्ता गर्नुपर्छ, ओनरसिप क्लेम होइन। त्यसपछि के छ भने उसको लोन तिरिसक्यो भनेर चाहिँ क्रेडिट क्लियरेन्स सर्टिफिकेट उसलाई दिनुपर्छ भनेर लेख्नु चाहिँ पर्छ है। मैले त्यो चाहिँ बनाइदिनँ। खालि के छ भने समस्या आयो, उसले चाहिँ लोन तिर्नु सकेन भने त्यतिखेर क्रेडिट रिकभरीको प्रोसेसमा जानुपर्ने हुन्छ है। त्यसमा ब्याङ्कले इफोर्ट लगाउनु पर्ने हुन्छ। अब when a borrower is unable to repay a loan, the lending institution initiates a loan recovery process. It may be through different methods as भनेर चाहिँ मैले यहाँ राखेको छु। यदि बरोवरले के गर्यो भन्दाखेरि लोन तिर्नु सकेन, ऊ लोन तिर्नमा डिफल्ट भयो भने जसले लेन्डिङ गरेको छ ब्याङ्कले के छ भन्दाखेरि लोन रिकभरी प्रोसेस इनिसिएट गर्नुपर्छ। र त्यो चाहिँ डिफ्रेन्ट मेथडबाट हुनसक्छ। फर्स्टमा हुन्छ के छ भने थ्रु अ लोन रिसेड्युलिङ, लोनलाई रिसेड्युलिङ गरिदिने। अब कुन बेलामा भन्दाखेरि समस्या आएको बेलामा कहिलेकाहीँ त्यस्तो समस्याहरू आउँछ। जस्तो one of the main criteria that determine the loan recovery process is the reason for the loan default. किन हो त लोन डिफल्ट भयो भन्ने कुरालाई एनालिसिस गर्नुपर्छ।
पहिला सुरु उसले चाहिँ के छ ब्याज तिर्नु सकेन, सामा तिर्नु सकेन, फोन गरेर बोलाउनु पर्यो, इमेल गर्नु पर्यो, ल बोलाएर के छ भने लोन तिर्नुहोस्, किन हो ब्याज नतिरे भन्नु पर्यो है। इन अ सिचुएसन वेयर अ borrower इज फाइनेन्शियली रेस्पोन्सिबल विथ अ गुड क्रेडिट हिस्ट्री। यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन अ सिचुएसन वेयर अ borrower इज फाइनेन्शियल रेस्पोन्सिबल विथ गुड क्रेडिट हिस्ट्री, यस्तो भएको बेलामा कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि चाहिँ ड्यु टु द अनएक्सपेक्टेड सर्कमस्टान्सेस, फर इक्जाम्पल अहिले के छ भने कोभिड-19 को पेन्डेमिक छ नि त, अहिले सबैलाई समस्या छ, पैसै छैन ब्याज तिर्न, सामा तिर्न। ही हेज लस्ट हिज जब, बिजनेस, he has lost his business or job and is unable to repay the loan। यस्तो बेलामा के गर्ने त? त्यतिखेर चाहिँ के गरिदिने भने अब लोनलाई रिसेड्युलिङ गरिदिने, अलिकति उसलाई सजिलो बनाइदिने, 2-4 महिना नतिरे भने त्यसपछि तिर्न सक्ने बनाइदिने, त्यो हो कुरा। अब अहिले के छ भने अहिले नतिरेकाहरूलाई चाहिँ अब लिलामी गर्नतिर जाने, तिनीहरूको चाहिँ कोलाट्रल जफत गर्ने हो भने अहिले 30-40% के हुन्छन् भन्दा डिफल्ट हुन्छन्। त्यसो गर्नु भएन, ब्याङ्कले त्यो गर्नु पनि सक्दैन। 30-40% सप्लाई गर्ने हो भने त्यो जग्गा बेच्न पनि सकिँदैन। यहाँ हामीले चाहिँ यो जग्गाको मूल्य यस्तो विधि बढेको छ नि, किन बढेको छ भन्दा 1 to 2% जग्गाको सप्लाई छ, त्यही भएर अरू स्टेबल्ली बसिरहेछन्। यहाँ 5 to 10% मान्छेलाई जग्गा बेच्नै पर्ने भयो भने जग्गाको मूल्य घट्छ, त्यो हुन्छ। अब अहिले के छ भने 1% जति मान्छेले मात्रै जग्गा बेच्नु परिरहेछ, अरू स्टेबल्ली बसिरहेछन्, त्यही भएर जग्गाको मूल्य चढिरहेछ। अलिकति मात्र के छ भने सबैलाई जग्गा बेच्न पर्ने होस्, 2-4 जनालाई, त्यतिखेर जग्गाको मूल्य घट्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ यस्तो कन्डिसनमा चाहिँ के छ भने ब्याङ्कले नै के गरिदिनु पर्यो, लोनलाई रिसेड्युलिङ गरिदिनु पर्यो। इन दिस सिचुएसन द लेन्डिङ इन्स्टिट्युसन मे अफर द borrower टु एक्सटेन्सन अफ द रिपेमेन्ट टेन्योर विच रिड्युसेस द इएमआई अमाउन्ट अर रिसेड्युलिङ द के छ भने रिपेमेन्ट थ्रु द लोन रिन्युअल। लोनलाई रिन्युअल गरिदिने, अब ठिकै छ लोन रिन्यू गरिदिने, अब हामीले लोन रिन्यू गरिदिएका छौँ, अहिलेसम्म तिर्न सक्ने के छ तिर्नुपर्ने सामा र ब्याज दुइटैलाई राखेर प्रिन्सिपल अमाउन्ट बनाइदिएका छौँ, अबदेखि तिर्नु होला भनेर नयाँ रिसेड्युल उसलाई दिने, त्यो गरिदिने। अब गर्नै पर्यो, के गर्ने त? अनि उसले बिस्तारै कमाएर फेरि तिर्छ, उसको इन्टेन्सन हेर्ने कुरा हो क्या त्यो है। यसरी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि रिकभरी गर्न सकिन्छ, उसलाई टाइम दिएर बिस्तारै रिकभरी गर्ने। त्यहाँ डिफल्ट भएको त्यही पनि के छ भने उसलाई चाहिँ के गरिदिने, उसलाई अझै फाइनेन्सिङ गरिदिनु पर्ने नै हुनसक्छ, केही उसलाई चाहिँ अझै फाइनेन्सिङ गरिदिएर उसलाई चाहिँ के गरिदिने भन्दाखेरि चाहिँ उसलाई त्यो समस्याबाट माथि लगिदिने र उसलाई चाहिँ यो लोन दिन सजिलो बनाइदिने, त्यो कुरा। त्यसपछि अर्को लोन रिकभरी थ्रु टाइम फ्रेमिङ। अब के छ भने टाइम फ्रेमिङबाट पनि के गर्न सकिन्छ भने लोन रिकभरी गर्न सकिन्छ। त्यो चाहिँ के छ भने स्पेसली नेप्लिज कन्टेक्समा युज हुन्छ, त्यो धेरै युज हुन्छ। अब मैले व्यवसाय गरेँ होइन, अनि त्यसपछि गर्दै जाँदा मैले मेरो व्यवसाय डुब्यो, मैले घर जग्गा धितोमा राखेको हुन्छु, अब मलाई केही समय दिनुहोस्, म आफै घर जग्गा बेच्छु, अनि त्यसपछि के छ भन्दा बेच्ने मान्छे खोज्छु, अनि त्यसपछि त्यो मान्छेलाई बेचेर अनि त्यसपछि म लोन तिर्दिन्छु भन्ने हुन्छ, रिपेमेन्ट गरिदिन्छु भन्ने हुन्छ। अब त्यतिखेर के हुन्छ भन्दाखेरि उसले चाहिँ के गर्छ भने जग्गा किन्ने मान्छे खोज्छ, किन्ने मान्छे एग्री भयो भने अनि त्यसपछि किन्ने मान्छेले चाहिँ के गर्छ, जग्गा पास गर्नुभन्दा अगाडि कागज बनाएर ब्याङ्कलाई के छ भने कागज बनाएर पैसा दिन्छ, अनि त्यो पैसा लगेर ब्याङ्कमा तिर्दिसकेपछि त्यो रोका फुकुवा हुन्छ, अनि फुकुवा भइसकेपछि अनि के छ भन्दाखेरि चाहिँ अनि उसले चाहिँ फेरि त्यो जग्गा घर जग्गा बेचेर आफ्नो लोन सेटल गर्छ। नेपालमा जेनरली यो थ्रु जान्छ कि सकेसम्म के गरिदिन्छ भन्दा लोनलाई रिसेड्युल गर्ने, रिफाइनेन्सिङ गरिदिने र लोनलाई हेल्दी बनाउने नै गर्छ ब्याङ्कले। भएन भने पनि के छ भन्दाखेरि आफैले लिलामीमा लैजाँदा झन्झट हुन्छ, कहिलेकाहीँ बिग्दैन होइन, उसको उसले फोर्स लगाउँछ। नेपालमा त्यो पनि हुन्छ कि सरकारी कार्यालय के अरे पार्टी कार्यालयतिर धाएर अनि त्यसपछि मन्त्रीले फोन गरिदिएर राष्ट्र ब्याङ्कबाट फोन आएर त्यसको पैसा अहिले त्यसले पछि तिर्छ, अहिले नगर्नु भने 10 वर्ष 15 वर्षसम्म पनि हल्टेर बसिरहेको हुन्छ ब्याङ्कमा त्यो लोनहरू, त्यस्तो समस्या नै हुन्छ है। त्यो भएको कारणले गर्दा त्यो गर्नुभन्दा लिलामी जाँदाखेरि लिलामी गर्न नदिने, कसैले यो पैसा किन्यो के अरे कसैले यो जग्गा किन्यो भने म त्यसलाई भनेर थर्काउने, त्यस्तो पनि गर्छ होइन। कहिलेकाहीँ के छ भने लिलामीमा जाँदाखेरि त्यसले रिकभरी गर्नलाई समस्या पनि हुनसक्छ।
त्यो हुँदा बरु के छ भने केही समय दिउँ, 1-2 महिना दिउँ, 2-4 महिना दिउँ, उसले आफै त्यो के गर्छ जग्गा बेच्छ, त्यसलाई मिलाउँछ भनेर चाहिँ ब्याङ्क कन्भिन्स भयो भने त्यतिखेर है ब्याङ्क कन्भिन्स भयो भने त्यसरी चाहिँ के गर्ने भने के छ भन्दा टाइम फ्रेमिङ गरिदिएर केही समय दिएर लोन रिकभरी गर्न सकिन्छ। त्यही कुरा मैले यहाँ लेखेको छु। इफ अ बरोवर फेल टु रिपे लोन एन्ड देयर इज नो वे फर हिम अर हर टु रिपे द लोन थ्रु रिसेड्युलिङ गर्दा नसक्ने भयो भने द ब्याङ्क मे आस्क द बरोवर टु पे फ्रम एल्सवेयर, फर इक्जाम्पल थ्रु सेल अफ देयर एसेट्स। उसको सम्पत्ति बेचेर चाहिँ तिर्न त भन्न सक्छ, त्यो हो कुरा। In this regard, bank may allow some time, for example 2 months, to repay loan through though a loan is not performing at the moment if borrower request is satisfactory. यदि borrowerले चाहिँ के छ भने satisfactory वेबाट चाहिँ रिक्वेस्ट गर्यो, अब मैले राम्रोसँग ब्याज पनि तिरेकै हो पहिला हैन, सकुन्जेल अहिले मेरो व्यवसाय नै डुब्यो, अब घर जग्गा बेचेर मैले तिर्नुपर्ने हुन्छ, मलाई 2 महिना 3 महिना समय दिनुहोस्, म आफै के छ भने यो घर जग्गा किन्ने मान्छे खोज्छु र अनि त्यसपछि के छ भन्दाखेरि उसलाई म यो घर जग्गा म आफ्नै तरिकाले बेच्न खोज्छु र अनि लोन तिर्छु भनेर भन्यो भने समय दिनु पर्यो, केही समय, त्यो हो के कुरा। त्यसपछि उसले आफै के छ भने त्यो घर जग्गा या उसले धितो राखेको सम्पत्ति बेच्ने मान्छे खोज्छ, अनि त्यो मान्छेले के गर्छ भने कागज गरेर उसलाई चाहिँ पैसा दिन्छ, त्यो पैसा लगेर ब्याङ्कलाई तिरिसकेपछि ब्याङ्कले त्यो रोका फुका गरिदिन्छ र उसले तिर्छ। त्यसरी चाहिँ एउटा तरिकाले नेगोसिएसन गरेर ब्याङ्कलाई कन्भिन्स गरेर पनि के गर्न सकिन्छ भन्दाखेरि, या ब्याङ्क कन्भिन्स भयो भने टाइम फ्रेमिङबाट पनि लोन रिकभरी गर्न सकिन्छ। यो तरिका पनि एउटा तरिका हो। र अर्को तरिका हो अब लोन रिकभरी थ्रु सेलिङ अफ कोल्याटरल। अब ब्याङ्कले आफै के गर्ने भने कोल्याटरल सेल गर्ने, एउटा लिगल प्रोसेस कम्प्लिट गरेर ब्याङ्कले नै के गरिदिने भने या के छ भन्दाखेरि अक्सनमा लैजाने, धितो चाहिँ के छ लिलामीमा लैजाने र आफ्नो कर्जा असुल उपर गर्ने, लोन रिकभरी गर्ने, त्यो भन्छ है। त्यसमा चाहिँ के छ भन्दाखेरि इफ बरोवर डोन्ट ह्याभ द मनी टु रिपे द लोन द लेन्डर क्यान सेल एनी एसेट्स लिस्टेड अन द लोन डकुमेन्ट एज सेक्युरिटी। सेक्युरिटीको रूपमा चाहिँ के छ भने लोन डकुमेन्टमा राखिएका कुराहरूलाई के छ भने लिएर त्यसलाई चाहिँ के छ भने लिलामी गरेर ब्याङ्कले के गर्न सक्छ, आफ्नो लोन लिन सक्छ, लोनलाई चाहिँ भराउन सक्छ। अब सेक्युर्ड एसेट्स क्यान बी रियल इस्टेट हुनसक्छ, ल्यान्ड एन्ड बिल्डिङ, गुड्स हुनसक्छ, कार हुनसक्छ, गाडी हुनसक्छ होइन, होम मर्गेज लोन भयो होमै हुन्छ, प्रपर्टी अफर टु द गेस्ट टु सेक्युर द लोन, लोनलाई सेक्युर गर्न लगाएर दिएको सम्पत्तिहरू चाहिँ हुनसक्छ, त्यो कुरा हो। इफ बरोवर डिफल्ट द लेन्डर क्यान टेक द प्रपर्टी एन्ड सेल इट टु रिकभर द डेप्ट थ्रु अक्सनिङ प्रोसेस। अक्सनिङ प्रोसेसबाट गर्ने हो। यो अक्सनिङ प्रोसेस पनि लिगल प्रोसेसहरू पुरा गरिसकेपछि बल्ल हुन्छ है। यो यसरी पैसा दिएन यसो गर्नु पर्यो भनेर चाहिँ उसले चाहिँ अब न्युजमा चाहिँ या न्युज पेपरमा चाहिँ या उसलाई चाहिँ चिठी दिएर पठाउनु पर्यो, न्युज पेपरमा चाहिँ ऋण तिर्न आउनु भनेर सूचना गर्नु पर्यो। एउटा प्रोसेसहरू पुरा गरिसकेपछि बल्ल अक्सनिङ प्रोसेसमा जान्छ, त्यत्तिकै जाँदैन है। त्यही भएर लोन डिफल्ट हुनु भनेको ब्याङ्कको लागि चाहिँ झन्झटको कुरा हो, नयाँ काम थपिने कुरा हो। फर दिस ब्याङ्क सुड फलो फलोइङ नर्म्स। अब अक्सनमा लैजाँदाखेरि केही नर्म्सहरू चाहिँ ब्याङ्कले फलो गरेर अक्सनमा जानुपर्छ। त्यो कुरा चाहिँ बरोवर मस्ट बी नोटिफाइड फर्स्ट रिगार्डिङ द डिटेल अफ द रिकभरी प्रोसेस। अब ब्याङ्कले कसरी रिकभरी गर्न लाग्छ भन्ने कुरा चाहिँ त्यो बरोवरलाई चाहिँ के गरिदिनुपर्छ, नोटिफाई गर्नुपर्छ। त्यो अघि मैले भने नि यति समयसम्म चाहिँ कर्जा भुक्तानी गर्न आउनु भनेर सूचना निकाल्नु पर्यो, नआएकै छ भने हामी लिलामी गर्छौँ भन्नु पर्यो, लिलामीको सूचना निकाल्नु पर्यो, त्यो सबै गर्नुपर्छ है। द अक्सन एजेन्ट मस्ट अल्सो क्यारी द अथोराइजेसन लेटर एन्ड कपी अफ ब्याङ्क नोटिस व्हेन मिटिङ द डिफल्टर। डिफल्टरसँग मिटिङ गर्नु पर्यो होइन। अब तपाईँको घर जग्गा हामीले चाहिँ अक्सन गर्दैछौँ, त्यसलाई अक्सनिङ प्रोसेसबाट बेच्दैछौँ भनेर चाहिँ के छ भन्दाखेरि लेटर दिनु पर्यो उसलाई होइन, ब्याङ्कको नोटिस पनि दिनु पर्यो, त्यस्तो गर्नुपर्छ। र फाइनली नै सेकेन्ड लास्ट, द ब्याङ्क मस्ट अल्सो इन्स्योर द बरोवर्स ग्रिभान्स रिगार्डिङ द रिकभरी प्रोसेस एन्ड एड्रेस एप्रोप्रिएटली। उसले पनि आफ्नो कुरो त राख्नु पाउनु पऱ्यो नि, यो कारणले गर्दाखेरि मैले तिर्न नसकेको, म तिर्न सक्छु, मलाई लोन रिन्यू गरिदिए, या के छ भन्दाखेरि चाहिँ के छ ब्याङ्क कन्भिन्स भएन भने मलाई 2 महिना 3 महिना टाइम दिए, म आफै आफ्नो सम्पत्ति म आफै बेच्छु र म लोन मिलाउँछु, उसले भन्नु सक्छ।
त्यो कुरालाई के गर्नु पर्यो, ह्यान्डल गर्नु पर्यो। त्यो सबै भइसकेपछि बल्ल के छ भन्दाखेरि चाहिँ या ब्याङ्कलाई चाहिँ के लाग्यो भने अब सबै थोक गरिदिइसक्यो, उसको के छ ग्रिभान्स पनि हेरिदिइसक्यो, उसको चाहिँ चासो पनि हेरिदिइसक्यो, उसको गुनासो पनि हेरिसक्यो। अब त्यति हुँदा पनि लोन रिकभर हुन सकेन, अब लोन त रिकभर गर्नै पर्यो होइन। त्यो भइसकेपछि बल्ल के छ भन्दाखेरि लोनलाई चाहिँ सम्पत्तिलाई चाहिँ अक्सनिङ प्रोसेसमा लैजाने हो। अब त्यो भयो, त्यति हुँदाहुँदै पनि के छ भने एभ्री लोन डिफल्टर हेभ राइट टु फेयर भ्यालु अफ देयर एसेट्स। सम्पत्ति छ त्यसको फेयर भ्यालु लिनु पर्यो होइन। उसको चाहिँ के छ 10 करोडको सम्पत्ति धितो राखेर 2 करोड लोन लिएको छ, सामा ब्याज सबै हिसाब गर्दा 2 करोड 50 लाख भएको छ। अब 2 करोड 50 लाखको लोनमा 10 करोड त खाइदिनु भएन त्यो भनेको है। उसँग जहिले पनि के हुन्छ भन्दाखेरि त्यो एसेट्सको फेयर भ्यालुमा राइट हुन्छ। अनि त्यसपछि राइट टु क्लेम अन्त के छ भने रेजिडुअल ब्यालेन्स आफ्टर रिकभरिङ डिफल्टेड लोन। उसले तिर्न नसकेको लोन रिकभर भइसकेपछि बाँकी रहेको पैसामा चाहिँ उसकै के छ भन्दाखेरि क्लेम हुनुपर्छ। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ उसलाई लिलाइमा लैजानु पर्यो। अनि लिलाइमा गर्दाखेरि 10 करोड 8 करोडमा त बिग्ला नि, प्रपर लिलाइमा लैजाने हो भने होइन। 8 करोडमा बिग्यो, उसको 2.5 करोड ऋण गइसकेपछि पनि बाँकी रहेको के छ भन्दाखेरि 5.5 करोड त उसले पैसा पाउनु पर्यो। त्यो भनेको लोन रिकभर भएर के छ भन्दा बाँकी रहेको ब्यालेन्स अमाउन्टमा के छ भन्दाखेरि लोन डिफल्टरकै हक हुन्छ। त्यो कुरा पनि के छ भने विचार गरिदिनुपर्छ ब्याङ्कले होइन। अब त्यो के छ भन्दाखेरि त्यो रिकभर गर्नको लागेको एजेन्टले होइन, ब्याङ्कले एसाइन गरेको व्यक्तिले चाहिँ त्यो कुरालाई पनि विचार गरेर लोन चाहिँ के छ भने कोलाटरल सेल गरेर लोन उठाउनु पर्ने हुन्छ है। केही छ सोध्नुपर्ने भए सोध। ठिक छ है ल।